नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियोमा। अहिलेको समयमा धेरै मिटिङहरू चाहिँ अनलाइन नै हुन थालिसकेका छन्। काम, मिटिङ सबै अनलाइन हुन थालेको छन् र यो समयमा हामीलाई एउटा आवश्यक पर्न सक्ने कुरा के छ त भन्दाखेरि विशेष गरी अझै अनलाइन क्लासेस चलाउनेहरूलाई अनि कोचिङ गराउनेहरूलाई चाहिँ एउटा विशेष आवश्यकताको जुमको रहेको छ, हैन? जुम बाहेक अरू पनि छन् सफ्टवेयरहरू, बट धेरै रुचाउने भनेको जुम छ। अब यो जुम तपाईले कसरी किन्न सक्नुहुन्छ त सजिलो रूपमा भन्ने विषयमा चाहिँ आज हामी यो भिडियोभित्र चाहिँ सिक्ने छौं। ओके, सो लेट्स डाइभ इन्टु द भिडियो। सी यु इन द स्क्रिन। ओके, फर्स्ट अफ अल तपाईले आफ्नो ल्यापटप अथवा डेस्कटपको कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र सर्च बारमा गएर zoom.us टाइप गरी इन्टर गर्नुहोस् अथवा यस भिडियोमा रहेको डिस्क्रिप्सनको पहिलो लिंकमा क्लिक गरेर पनि तपाईले यो वेबसाइट खोल्न सक्नुहुन्छ। वेबसाइट खुलिसकेपछि इफ तपाईको यो वेबसाइट भित्र अहिलेसम्म अकाउन्ट क्रिएट गर्नु भएको छैन भने तपाईले साइन अप फ्रीमा क्लिक गरी आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अलरेडी छ भने साइन इनमा सिधै क्लिक गरी आफ्नो अकाउन्ट लगइन गर्न सकिन्छ। मेरो चाहिँ अलरेडी यो वेबसाइट भित्र अकाउन्ट भएको कारणले गर्दा सिधै साइन इनमा म क्लिक गर्छु। त्यसपश्चात अकाउन्टमा आईडी पासवर्ड राखिसकेपछि साइन इन बटनमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गरी हेर्नु भयो भने यहाँ चाहिँ अहिले हाम्रो प्लान चाहिँ बेसिक छ, अर्थात कि फ्री वाला भर्जन रहेको छ। अब हामीले यसलाई चाहिँ पे गरेर हामीले मन्थली बेसिसमा चाहिँ अहिलेको लागि एउटा प्लान लिने छौं, है त। सो त्यसको लागि तपाईले प्लान्स एन्ड प्राइजिङमा गएर आफ्नो एउटा प्लान लिदा पनि हुन्छ अथवा तपाईले सिधा यहाँ प्लान एन्ड बिलिङ म्यानेजमेन्टमा आएर पनि तपाईले प्लान म्यानेजमेन्टमा गई आफ्नो अकाउन्टलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। खेर अहिलेलाई चाहिँ म सिधा प्लान एन्ड प्राइजिङमा जान्छु। त्यसपश्चात यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ एनुअली छ, यसलाई चाहिँ म मन्थली बेसिसमा शिफ्ट गर्छु र यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ तपाईको $14.99 पर मन्थ पर युजर भनेर राखेको छ, जसमा तपाईको चाहिँ हाम्रो 30 घण्टासम्म रेगुलर मिटिङ गर्न मिल्छ, हैन? त्यसमा तपाईको 100 जना एटेन्डिजहरु हुन्छन्, जसमा व्हाइट बोर्ड देखि लिएर टिम च्याट, मेल एन्ड क्यालेन्डरहरु, यो सबै कुराहरु यसमा पाइन्छ। यहाँ जे जति भनेको छ यो सबै कुराहरु यसमा पाइन्छ, है। अब अहिलेको समयमा केही नयाँ कुराहरु पनि राखेको रहेछ, जस्तै यो 3टा कुरा चाहिँ नयाँ हो, यसमा पहिला थिएन, है। अब म चाहिँ अहिलेको लागि चाहिँ यो प्लानलाई अपग्रेड गर्छु, जुम प्रो भन्ने प्लानलाई चाहिँ अपग्रेड गर्छु, है त। अब तपाईको आवश्यकता अनुसारको धेरै छ भने तपाईले एटेन्डिज धेरै चाहिन्छ भने त्यही अनुसार तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। अलराइट, अहिले भनी म यसलाई चाहिँ अपग्रेड अप्सनमा क्लिक गरे। अब यति भएपछि कन्टिन्यू अप्सन क्लिक गरौँ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ बिलिङ डिटेल्सहरु सर भर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल प्लेस अर्डर चाहिँ गर्न सकिन्छ। त्यसको लागि यहाँ मैले सबै डिटेल्सहरु चाहिँ राख्न पर्यो। यसको लागि चाहिँ यहाँ पहिला जे पेमेन्ट डिटेल थियो यो होइन कि म अर्कै पेमेन्ट डिटेल राख्छु, है। सो एडिट अप्सनमा म क्लिक गर्छु र चेन्ज पेमेन्टमा म क्लिक गर्छु र चेन्ज पेमेन्टमा क्लिक गर्ने बित्तिकै यसरी देखाउँछ पेमेन्ट मेथड भनेर। कुन पेमेन्ट मेथड अब चेन्ज गर्ने हो त भन्दाखेरि क्रेडिट अर डेबिट कार्ड नै म चेन्ज गर्छु। अब यसमा क्लिक गरिसकेपछि अब हामीले यहाँ क्रेडिट र डेबिट कार्ड कहाँबाट पाउने भन्ने हुन्छ। नेपालमा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ तपाईको अलमोस्ट सबै जनालाई चाहिँ के गरेको छ त भन्दाखेरि सर्वसाधारण रूपमा चाहिँ $500 सम्मको प्रयोग गर्न मिल्ने गरी डलर कार्ड चाहिँ उपलब्ध गराएको छ बैंकहरु मार्फत। अब तपाईले कुनै पनि एउटा बैंकमा जानुस्, त्यहाँ एउटा डलर कार्ड बनाउनुस् र डलर कार्ड बनाइसकेपछि अनि तपाईले चाहिँ आएर त्यो डिटेल्सहरु यहाँ भर्नुहुन्छ भने त्यसले मज्जाले काम गर्छ, इफ ब्यालेन्स छ भने त, हैन? र यसमा चाहिँ म कार्ड डिटेल्समा चाहिँ सर यो सबै डिटेल्सहरु भरेर सेभ पेमेन्ट मेथड क्लिक गर्छु। सो पहिला सबै भर्छु अनि त्यसपछि सेभ पेमेन्ट मेथड गरेर फेरि ब्याक टु भिडियो, है त। ओके, ग्रेट। सो मैले चाहिँ आफ्नो सबै पेमेन्ट डिटेल्सहरु भरे। अब यति भरिसकेपछि अब प्लेस अर्डरमा चाहिँ क्लिक गर्छु र यसले केही समय लिन्छ, नआत्तिनु होला र केही समयमा तपाईको यो पर्चेज हुनेछ। ओके, बुम। सो योर प्लान हैज बीन अपडेटेड। अब रिभ्यू योर प्लान अप्सनमा क्लिक गरौँ। ओके, अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यो लास्टको बटनमा क्लिक गर्नुस्। अब यहाँ हेरियो भने लाइसेन्साइज लेख्या हुन्छ, अर्थात कि अब मेरो चाहिँ यो भर्जन जुन फ्रीमा थियो अब चाहिँ पेडमा गयो, अर्थात कि अपग्रेडेड भएको छ। यो तरिकाले तपाईले जुमलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। यो सम्बन्धी कुनै पनि तपाईलाई कन्फ्युजन छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला, or directly मलाई सोध्न सक्नुहुनेछ। थ्यांक यू फर वाचिङ दिस भिडियो।
इफ तपाईँले यो भिडियो मन पर्यो र अरूको लागि पनि फलदायी छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई क्लिक गरी भिडियोलाई पक्कै पनि सेयर गर्नुहोला। थ्याङ्क यू सो मच।